Thank you.
I saw my dog. I put a
Say it out.
Oh, my God.
Oh,
Thank you.
Oh,
দাতালে দিয়ে খোদানা শিরে চড়াওনা দাতালে দিয়ে খোদানা শিরে চড়াওনা Thank you.
नमस्कार म सुदर्शन चन्द्र थापा मगर अनि चाहिँ यो बागलुङ घुम्ती मगर समाज पोखराको जस अध्यक्ष सर्वप्रथम त जस यो आउँदै गरेको दीपावलीमा सम्पूर्ण जस के भन्छ यो पोखरा टेलिभिजनका मिडियाकर्ताहरूलाई शुभकामना दिन चाहन्छु साथै यहाँ जस मलाई यो बोल्ने मौका दिएकोमा उहाँलाई चाहिँ बहुत बहुत धन्यवाद दिन चाहन्छु र हाम्रो चाहिँ यो बागलुङ घुम्ती मगर समाज भनेर चाहिँ किन भएको भनेर चाहिँ केही जसो कुरा राख्न चाहेँ मैले जो कि हामी बागलुङबाट सिसाहानी रिगा पाण्डहानी भनेर तिनवटा गाविस हाम्रो एकदम नजिक छ जो कि चेलीबेती चेली माइतीको चाहिँ एउटा समाज हो यो समाजमा जस हामीले पुरानो साइनोहरू खोज्नु पर्दैन पुरानै साइनोबाट जस हामी चाहिँ बोलाउने गरिन्छ त्यस कारणले हाम्रो चाहिँ संस्कार सबै चिज हाम्रो चाहिँ मिलेको कारणले गर्दाखेरि हामीले एउटा चाहिँ यो घुम्टे मगर समाजमा एउटा हाम्रो चाहिँ प्रचलित जग्गा घुम्टे छ त्यो घुम्टेको नाममा जस घुम्टे मगर समाज भनेर चाहिँ राखिएको छ ताकि जो छ यो समाजले जो छ यो पोखरामा सम्पूर्ण जो छ पुरा छरिएर बसेको हाम्रो चाहिँ रिगा सिसाइन पाण्डहानको मगरहरूलाई एकीकृत गरेर चाहिँ एउटा सङ्गठन बनाएर हामीलाई सुख दुःखमा जो छ सहज होस् भनेर चाहिँ एउटा जमेको चाहिँ समाज हो जसले गर्दा आज हामी जो छ कति कमसेकम जो छ 50 जस हामी चाहिँ सदस्य भइसकेका छौँ र यो हामीले जो छ यो घुम्ती मगर समाज भनेर चाहिँ एउटा चाहिँ भैलो कार्यक्रमहरू हामीले गरेको छौँ 2080 जो छ दीपावलीको शुभकामनामा चाहिँ हामी भैलो कार्यक्रम गरेको छ तर यसमा चाहिँ पैसा मात्र उठाने मात्र नभएर चाहिँ हामीले जो छ एउटा आफ्नो चाहिँ मगरको चाहिँ मौलिकता अनि मगरको जो छ वेशभूषा र आफ्नो भाषालाई संरक्षण गर्नुपर्छ बचाइराख्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ उद्देश्यले चाहिँ मौलिकता लिएर चाहिँ मौलिकताको जो गानाहरू छ सोरथी भैलो भनेर चाहिँ त्यसलाई जस हामीले चाहिँ जिन्दो राख्ने ताकि जस आउने पिँढीमा पनि जस आफ्नो हाम्रो के भन्छ पुस्ता हस्तान्तर गर्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य यही हो बाँकी जस म चाहिँ धन्यवाद दिन चाहन्छु नमस्ते नमस्कार म कृष्ण कुमारी शिरीष मेरो जन्मस्थान चाहिँ बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 10 मेरो कर्मघर चाहिँ बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 11 रिगा अहिले चाहिँ हाल आएर म यो बागलुङ के अरे बागलुङ पोखरा मगर समाजमा आबद्ध यो हाल चाहिँ म कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 15 निवासी कृष्ण शिरीष पुन यो समाज चाहिँ स्थापना गर्दाखेरि हामीले खास गरी यो हाम्रो चाहिँ रिगा सिसाखानी र पाण्डवखानीबाट पोखरामा आएर अस्थायी वा स्थायी बसोबास गर्ने समस्त मगर जातिहरूलाई चाहिँ मर्दा पर्दाखेरि सहयोग आदान प्रदान होस् भनेरै हामीले यो समाज स्थापना गरेका थियौँ यो समाज चाहिँ मेरै घरमा 2071 साल चैतको 15 गते हामीले स्थापना गरेको हो र यसमा हामी त्यही दिन जम्मा भएकै दिनमै होइन हामी स्थापना चाहिँ गर्नै पर्छ भन्ने तरिकाबाट हामीले त्यही दिनमै स्थापना गरेको थियौँ जुन फर्स्ट दिनमै हामी 15 उपस्थित थियौँ त्यही 15 हामीले यो समाजलाई चाहिँ स्थापना गरेर यहाँसम्म ल्याइपुर्याएका छौँ र त्यति बेला त्यसपछि हामीले वैशाख 2071 त्यसपछि चाहिँ हामीले वैशाखदेखि चाहिँ हामीले नयाँ कार्य समिति गठन गरेर हामीले यो समाजलाई निरन्तरता लिँदै आउँदाखेरि मलाई पनि यो सानो समाजमा भए पनि संस्थापक सचिवदेखि आएर अहिले हाल उपाध्यक्षसम्म चाहिँ यो समाजमा रहेर उपाध्यक्ष पदसम्म आएर सेवा गर्ने मौका दिनुभएको छ र आज पनि मेरो घरमा यहाँ समस्त हाम्रा
बागलुङ पोखरा मगर समाजका आबद्ध भएका सदस्यहरू आएर मेरो घर आँगनमा नाचगान गरिदिनु भयो. हाम्रो मौलिक संस्कृति सोरतीलाई यस आँगनमा नचाउन पाउँदा म एकदमै अत्यन्त नै खुसी छु र धेरै धेरै यहाँहरूलाई म धन्यवाद दिन पनि चाहन्छु. हामी धेरै थोरै एक्ले थुकी सुकी सयले थुकी नदी भन्छन्, त्यसै गरेर हामीले यो सञ्चालन गरेको रकम यो सङ्कलन गरेको रकम चाहिँ हामीले सही तरिकाले सदुपयोग चाहिँ गर्ने हाम्रो एकबद्धता हाम्रो अहिलेसम्मको एकजुट हाम्रो समाजबाट सबैजनाको एकै स्वर एकै मत छ र यसलाई हामीले सदैव यसरी नै हामीले यो समाजलाई चाहिँ निरन्तरता अगाडि बढाउने हाम्रो प्रतिबद्धता पनि छ र अब आउने अब हाम्रो यो अधिवेशनमा पनि हामीले सकेसम्म म पनि अलिकति अगाडि बढ्ने एउटा अपेक्षा छ मेरो पनि. यो समाजलाई जसरी हुन्छ हामीले अगाडि बढाउने प्रतिबद्धतासहित हामी जे जति जो जति चाहिँ दान यहाँ आएर सङ्कलन गरिदिनु भयो दान दिनुभयो समस्त दानदाताहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै नमन गर्दै म बिदा हुन चाहन्छु. धन्यवाद. नमस्कार, म जावन सिरिस मगर बागलुङ घुम्ते मगर समाजको साधारण सदस्य. पोखरा टेलिभिजन मिडिया प्रणालीले अहिले यस वर्ष हाम्रो यो लोकसँग सम्बन्धित रहेको हुनाले अहिलेका जुन सोरथी भैली डान्सलाई मौलिकतामा ढाल्न खोजेको र मौलिकतामा रमाउन उहाँहरूले चाहिँ सोच राख्नु भएको हुनाले हाम्रो यो जुन बागलुङ घुम्ते मगर समाजलाई अवसर दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद. र अब म हजुरलाई विशेष गरी सोरथी के हो भन्ने विषयमा बताउन गइरहेको छु. सोरथी विशेष गरी बलियाङ राजाको पालामा जुन कथा विषयवस्तु जयसिंह राजा र हैमती रानीको विषयलाई लिएर बनाइएको कथा विषयवस्तु हो. त्यस कारणले गर्दा यस आजकल रामायणलाई पनि यस मारुनीसँग नचाउन सकिने ठाउँ ठाउँमा नचाइरहेका छन् र गीता लगायत श्री कृष्ण चरित्रसँग सम्बन्धित पनि रहेको छ. वासुदेव र देवकीको पनि कथा विषयवस्तुसँग अझल नाचिने चलन छ र यो विशेष गरी हाम्रो संस्कार विवाह संस्कार र अर्को पुत्र बधाईमा नाचिने संस्कार रहेको हुनाले हामीलाई यसलाई मौलिकता रूपमा विशेष गरी जगेर्ना गर्न खोजिरहेका छौँ. अब हामी हाम्रा भावी पुस्ताहरूलाई हस्तान्तरणको लागि हामीले यो कार्यक्रम राखिरहेका छौँ जुन हाम्रो पोखरा टेलिभिजनले हामीलाई यहाँ आएर उहाँहरूको चाहिँ कष्टले पनि हामीलाई उहाँको समय व्यस्तताको बावजुद पनि उहाँले हामीलाई हाम्रो जुन यो भइरहेको नाच र गीतहरूलाई उहाँले बाहिर जनसमक्ष जनमासमा उहाँले सहयोग गर्नु भएकोमा धन्यवाद दिन चाहन्छु. धन्यवाद.